प्रधानमन्त्री समेत उपस्थित कार्यक्रममा तपाईँ प्रमुख अतिथि जसरी बसेर एक घन्टासम्म प्रधानमन्त्रीसँगै पूजाआजा गर्ने मौका पाउनुभयो जिन्दगीमा पैसा भएपछि सबै अवसर आउँदो रहेछ होइन हाबीले चाहिँ लेख्नु हुन्छ होला आज छैटीमा छैठीमा हुन्छ होला त्यो हाम्रो विश्वासको कुरा हो अथवा कसैले त अन्धविश्वास नि भन्छन् तर विश्वासै गर्ने कुरा चाहिँ हार्डवर्क हार्डवर्क

यसमा दुईमा छैन मलाई कि ओलीले अपेक्षा गर्नु भएको होइन यो बिच ओली सिलसिला छैन मैले चाहिँ के भनेदेखि अब चाहिँ हामी अब एमालेको चाहिँ अलि नजिक भएको होइन पार्टीगत रूपले व्यक्तिगत रूपले चाहिँ काङ्ग्रेसमा नजिक छु माओवादी नजिक छु अन्य पार्टीसँगैसँग छु पार्टीगत रूपले तर

हाम्रो विचार उन्नत हुनुपऱ्यो कि राजेनजी हाम्रो हाम्रो चाहिँ के भनेदेखि हामीले अलिक मलाई चाहिँ एकदम हाम्रो विचार नि मतलब हिजोको जस्तो एकदम चाहिँ त्यो न्यारो हुनु भएन त्यो पैसा तपाईँ चाहिँ रोसीमा डुबेका मान्छेलाई दिनुहोस् न उनको घर बनाउन दिनुहोस् अर्खुमा डुबेका मान्छेलाई राम्रो कुरा मा आजर, रा, चे चे हो त्यो पैसा जाजरकोटको भूकम्प पीडितलाई दिनुहोस् त्यो पैसा गोर्खा भूकम्पका मान्छेलाई दिनुहोस् कोरोनामा पीडित मान्छेलाई दिनुहोस् हजुर र हामीले जुन चाहिँ एउटा चाहिँ सेवा गर्नुपऱ्यो एउटा चाहिँ के भनेदेखि रिटेल स्टोर चाहिँ के भनेदेखि व्यवसाय मात्रै होइन यो सेवक पनि हो हजुर मौकामा सेवा गरेको छ हामीले एउटा राष्ट्रिय सभाको सदस्य या समानुपातिक सांसदका लागि नेपालका राजनीतिक दलले लाखमा दिन्छन् त्यो हजुर तर अर्ब किन हाले भन्छन् क्या यहाँ सुन्नुहोस् म राष्ट्रिय सभाको सदस्य मलाई समानुपातिक म जानेन दिएको त देब्रे हातले दिएको दाहिने हातलाई थाहा नहुने दाइने हातले दिएको देब्रे हातलाई थाहा नहुने भन्छन् त्यो कुरा त आदिम कालमा रहेछ कि अहिले यो चाहिँ नि देखाउनु प्रचार सरकारको प्रमुख व्यक्ति केपी शर्मा ओली हो प्रधानमन्त्री उहाँसँग कुममा कुम जुदाएर बस्नुभयो प्रधानमन्त्रीलाई त तपाईँले चाहिँ भुतुक्कै बनाइदिनु भयो नि अभियुक्तसँग यो सँगै बसेर उहाँले पूजा गर्नु यो कुरा होइन चन्दा लिनु राजी यो कुरा होइन फरक छ यहाँ नेपालमा चाहिँ प्रजा मतलब स्वतन्त्रता भए सो प्रजा हामीले चाहिँ मतलब गणतन्त्र नै आइसक्यो आर्थिक स्वतन्त्रता आएको छैन